यस सभामा हाम्रो नगरसभा सदस्यहरू तोकिएका कर्मचारी साथीहरू र पत्रकार बाहेक अन्य कोही प्रवेश गर्नुभएको छ भने सुरक्षाकर्मीहरूलाई उहाँलाई बाहिर निकालिदिन अनुरोध गर्छु अब म पूर्व निर्धारित कार्यक्रम अनुसार आजको सभाको कार्यसूची नम्बर एक अन्तर्गत रहेको बुटुल उपमहानगरपालिकाको अब असी एक्कासीका लागि आम्दानी र खर्च आय ब्याएको अनुमान बजेटसहितको वार्षिक बजेट तथा कार्यक्रम सभा समक्ष टेबल गर्न यस सभाका उपाध्यक्ष एवं उपप्रमुख श्री देवी देवी अर्याललाई अनुमति दिन्छु शिक्षा स्वास्थ्य महिला बालबालिका जस्ता क्षेत्रमा एकसठी दशमलव दस, दस प्रतिशत र पूर्वाधार विकासतर्फ एकचालिस दशमलव बैसठी प्रतिशत र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ उन्चालिस दशमलव जिरो सात प्रतिशत प्रगति भएको छ त्यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ बहत्तर बहत्तर दशमलव जिरो पाँच प्रतिशत भएको छ पुँजीगत खर्च आर्थिक वर्षको अन्त्यमा सत्तरीदेखि अस्सी प्रतिशत पुग्ने अनुमान गरेको छु आन्तरिक आय अनुमान रु साठी करोड गरिएकोमा जेठ मशान्तसम्म बयालिस करोड बाह्र लाख पैँसठी हजार चार सय पन्ध्र मात्र आन्तरिक आय प्राप्त भएको छ छप्पन्न हजार चार सय पन्ध्र मात्र आन्तरिक आय प्राप्त भएको छ अषाढ मशान्तसम्म आन्तरिक राजस्व जम्मा रु पचास करोडसम्म बढी राजस्व असुली हुने अनुमान गरेको छु यस अवधिसम्म नेपाल सरकार प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण अनुदान सशर्त अनुदान समपूरक अनुदान र राजस्व बाँडफाँडबाट जम्मा रु एक अरब दुई करोड पचास लाख बयानब्बे हजार पच्चिस प्राप्त भएको छ यसरी आर्थिक वर्ष दुई हजार उनासी असीमा वित्तीय व्यवस्था र गत वर्षको अल्या रु चौतिस करोड एक्काइस लाख बयालिस हजार चार सय उनपचास समेत गरी एक अरब अठहत्तर करोड चौरासी लाख एकानब्बे हजार आठ सय नब्बे प्राप्त भएको छ सुरु अनुमान दुई अरब पैँतिस करोडको सट्टा संशोधित आय अनुमान र सोही बराबरको संशोधित व्यय अनुमान रु दुई अरब चौवालिस करोड पैँसठी लाख पैँसठी हजार आठको संशोधित आय व्यय अनुमान पेस गरेको छु चालु आर्थिक वर्ष दुई साथ हजार उनासी असीको जेठ मशान्तसम्मको एकाउन्न करोड सत्सट्ठी लाख पन्ध्र हजार न अठ अठसट्ठी लाख पन्ध्र हजार आठ सय छ्यानब्बे पुँजीगत खर्च खर्च अर्थात् त्रिचालिस दशमलव पैँतिस प्रतिशत चालु खर्चतर्फहरू उनासी करोड चौहत्तर लाख अडतिस हजार चार सय अठार रुपियाँ अर्थात् चौसठी दशमलव पच्चिस प्रतिशत अनिवार्य दायित्व सावा बयासी लाख तेत्तिस हजार छ सय चौरानब्बे भुक्तानी गरी एक अरब बत्तिस करोड चौबिस लाख अठासी हजार नौ अर्थात् चौन्न दशमलव प्रतिशत खर्च भएको छ पुँजीगत खर्च चालू आर्थिक वर्षको अन्त्यसम्ममा वृद्धि भई देखि असी प्रतिशतसम्म पुग्ने अनुमान गरेको छु आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट तर्जुमा गर्दा वार्षिक नीति तथा कार्यक्रम र प्रदेशबाट प्राप्त भएका मार्गदर्शन तथा बजेट सीमा नेपाल सरकार स्थानीय सरकार सञ्चालन एन दिगो विकास लक्ष्य आवधिक योजनाहरूलाई मुख्य मार्गदर्शकका रूपमा लिएको छु बजेट तर्जुमा गर्दा विभिन्न राजनीति दलहरूबाट प्राप्त सुझाव व्यावसायिक सामाजिक सङ्घ संस्था राजस्व परामर्श समिति स्रोत अनुमान तथा सीमा निर्धारण समिति वडा भेला टोल विकास संस्था नागरिक अगुवा करदाता जनप्रतिनिधि तथा बजेट तर्जुमाका क्रममा अभिभावकीय नेतृत्व प्रदान गर्नुहुने नगर प्रमुखबाट प्राप्त सल्लाह सुझाव एवं निर्देशनलाई बजेट तर्जुमा गर्दा आधारमा लिएको छु उपस्थित सभाध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू प्रस्तुत विधेयक द्याए बमोजिमका उद्देश्य र प्राथमिकता हासिल गर्न केन्द्रित रहेको छ क उज्यालो बुटवल सफा सुन्दर हरियाली सहितको सुन्दर र समुन्नत सहरको रूपमा विकास गर्ने ख शिक्षा र स्वास्थ्य क्षेत्रमा क्षेत्रलाई मुख्य प्राथमिकतामा राख्दै कृषि पर्यटन रोजगार उद्योग व्यापार जस्ता क्षेत्रको समुन्नतिमा जोड दिने ग नगर क्षेत्रभित्र उपलब्ध प्राकृतिक स्रोत र साधनको अधिकतम उपयोग गरी उत्पादन र रोजगारी अभिवृद्धि गर्ने नग घ नगरवासीको विकास र उन्नतिको आकाङ्क्षालाई सामाजिक आर्थिक र पूर्वाधार विकास मार्फत सामाजिक समावेशीकरणलाई आत्मसात गर्दै नागरिकको समग्र विकासमा जोड दिने स्थानीय सरकारलाई प्राप्त अधिकारलाई संस्थागत गर्दै सङ्घ र प्रदेशको सरकारसँग समन्वय र सहकार्यलाई जोड दिने तेह्र अब म उपयुक्त उद्देश्यहरू पुरा गर्न समानता स्वाभिमान र बस्न योग्य बुटोल सहरको ध्येय प्राप्त हुने गरी क्षेत्रगत रूपमा प्रस्तावित प्रमुख कार्यक्रम एवं विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु चौध बुटोलवासीलाई उपचारका क्रममा आवश्यक पर्ने रगत र रगतजन्य पदार्थ नि शुल्क उपलब्ध गराउनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु पन्ध्र स्वच्छ नगर स्वस्थ नगरवासीको नीतिलाई प्रभावकारी बनाउन नगरमातहत्का अस्पताल स्वास्थ्य चौकी स्वास्थ्य केन्द्रलाई थप व्यवस्थित र सुविधा सम्पन्न बनाउन आवश्यक बजेट विनियोजन गरेको छु सोह्र बुटोल तेह्र र सत्रमा पन्ध्र पन्ध्र सयका अस्पताल सञ्चालन तथा व्यवस्थापन गर्न रु दुई करोड छुट्याएको छु वार्ड नम्बर तेह्रमा सञ्चालन हुने अस्पताललाई चौबिसै घन्टा आकस्मिक सेवा सञ्चालन गर्न र बुटोल चौध सेमलार स्वास्थ्य चौकी स्तन स्तरोन्नति गर्दै बर्थिङ सेन्टरलाई चौबिसै से घन्टा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु सत्र सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दा आम्दामा सुत्केरी हुने महिलाहरूका लागि सबै खालको खर्च नि शुल्क गराउन नगर प्रमुख आमा सुरक्षा कार्यक्रमका लागि रु एक करोड विनियोजन गरेको छु नगर प्रमुख हर दैलो स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत परिवारको स्वास्थ्य जानकारी समेटिने डिजिटल रूपमा पारिवारिक स्वास्थ्य डाटा सङ्कलन गर्दै सोही अनुसारको कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु उन्नाइस बाआमासँग नगर प्रमुख कार्यक्रम मार्फत ज्येष्ठ नागरिकको स्वास्थ्य हेरचाह र उपप्रमुख सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत गर्भवती महिलालाई निशुल्क प्रयोगशाला सेवाका लागि आवश्यक बजेट विनियोजन गरेको छु बिस नवजात शिशु र आमाको स्वास्थ्य तथा पोषण सुधार ल्याउन जनै दुई हजार रुपियाँका दरले प्रदान गर्ने गरी नगर प्रमुख स्वास्थ्य शिशु सुत्केरी पोषण कार्यक्रमका लागि एक करोड बजेट विनियोजन गरेको छु एक्काइस अठार वर्ष मुनिका एचआइभी सङ्क्रमित बालबालिकालाई पोषण स्थिति सुधार गर्न मासिक रु तिन हजार दिने व्यवस्था मिलाएको छु बाइस स्तनपान गराउने आमाहरूका लागि उपप्रमुख दुर्ध दुग्धवर्धक जडीबुटी वितरण कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु तेइस नगरवासीलाई जटिल रोगहरू मुटु रोग मृगौला रोग क्यान्सर पार्कि पार्किन्सन्स अल्जाइमर्स स्पाइनल इन्जुरी हेड इन्जुरी सिकल सेल एनिमियाको उपचारका लागि जनै सत्र हजार रुपियाँ दिने रात अनुदानलाई निरन्तर निरन्तरता दिएको छु चौबिस महिला स्वास्थ्य स्वयंसेविकाको सुविधा र सम्मान कार्यक्रम स्वास्थ्य बिमा कार्यक्रम कोभिड उन्नाइस जस्ता महामारी तथा नियमित खोप सञ्चालन एचआइभी एड्स क्षयरोग कुष्ठरोग औलो कालाजार हात्ती पाइले डेङ्गु स्क्रब टाइफाइड जस्ता सर्ने नसर्ने लगायतका रोगहरूको रोकथाम नियन्त्रण तथा निवारणका आवश्यक बजेट विनियोजन गरेको छु पच्चिस महिला स्वास्थ्य तथा बाल स्वास्थ्य सम्बन्धी शिविर सञ्चालन तथा उपचारका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु नगर प्रमुख स्वस्थ शिशुदेखि ज्येष्ठ नागरिकसम्मको नवजात शिशु र आमाको पोषण स्वास्थ्य परीक्षण शिविरलाई घर दैलोसम्म पुर्याउन आवश्यक बजेटको व्यवस्था गरेको छु विद्यालयको स्तर उन्नति तथा शैक्षिक सुधारका लागि नगर प्रमुख शैक्षिक विकास कार्यक्रम शिक्षक अभिभावक विद्यालय व्यवस्थापन समिति र विद्यार्थीसँग नगर प्रमुख कार्यक्रमका लागि आवश्यक बजेटको प्रबन्ध मिलाएको छु विद्यालय भौतिक सुधारका लागि दुई करोड विनियोजन गरेको छु बुटोलमै स्वास्थ्य जनसङ् जनशक्ति उत्पादनका लागि सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा पारामेडिकल शिक्षा सुरु गर्न रु तिस लाख बजेटको व्यवस्था गरेको छु बुटबल टेक्निकल इन्स्टिच्युट पिटिआईमा डिप्लोमा तहका इन्जिनियर विषयहरू इन्जिनियरिङ विषयहरू अटो भिलेजमा स्नातकमा तहको अटो इन्जिनियरको अध्ययन आरम्भ गर्न आवश्यक बजेट विनियोजन गरेको छु स्थानीय पाठ्यक्रमलाई आवश्यकताअनुसार परिमार्जन गर्दै बुटबलको पहिचान जातीय पहिचान भाषा संस्कृतिको संरक्षण गर्न आवश्यक बजेटको प्रबन्ध गरेको छु सामुदायिक विद्यालयमा अध्ययनरत भौगोलिक रूपमा पछाडि परेका तथा विपन्न परिवारका बाल विद्यालयसम्म पहुँच विस्तार गर्न नि शुल्क पोसाकको व्यवस्थाका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु विद्यालय परिसरलाई बाल मैत्री छात्र मैत्री र अपाङ्ग मैत्री बनाउँदै भौतिक सुधारका लागि आवश्यक बजेट विनियोजन गरेको छु लुम्बिनी बस टर्मिनललाई यात्रु सेवा मैत्री बनाउन विद्युत सु विद्युत शुद्ध खानेपानी व्यवस्थित खाजाघर सफा शौचालय र स्नान घर नि शुल्क वाइ वाइफाई सुरक्षित विश्रामस्थल निर्माण गरी सुविधा सम्पन्न बस पार्कको रूपमा विकसित गर्न आवश्यक बजेट विनियोजन गरेको छु उज्यालो बुटोबल कार्यक्रम अन्तर्गत मुख्य मुख्य चोकहरूमा मार्क्स लाइट तथा भित्री सडक र गल्लीहरूमा स्मार्ट स्ट्रिट लाइट र सौन्दर्यकरणका लागि रु रु चार करोड पच्चिस लाख विनियोजन गरेको छु बुटवलको मुख्य सडक क्षेत्रलाई व्यवस्थित र उपयोगी बनाउन पैदल यात्री लेन साइकल लेन पार्किङ लेन निर्धारण गरी आवश्यकता अनुसार ससाना पार्क र पार्किङ क्षेत्रहरू निर्माण गर्न आवश्यक बजेटको प्रबन्ध गरेको छु नगर क्षेत्रभित्रका सडकहरूमा ससाना खाल्टाखुल्टी पुरी आवत जावतमा सहजता ल्याउन नगर प्रमुख पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्न रु दुई करोड व्यवस्था गरेको छु लुम्बिनी बस टर्मिनलभित्र पार्किङ भवन व्यावसायिक कोसेली भवन निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु वडाहरूको समग्र विकासका लागि सोह्र करोड पचास लाख रुपियाँ विनियोजन गरेको छु एकवटा एक पहिचान कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु वार्ड नम्बर एघार स्थित देवीनगरमा बिपी कोइराला पुष्पलाल श्रेष्ठ सूर्यप्रसाद प्रधानको स्मृतिमा सहित पार्क निर्माणलाई निरन्तरता दिइनेछ नगर क्षेत्रभित्रका अति व्यस्त सडकहरूमा ट्राफिक व्यवस्थापनका लागि एकतर्फी सवारी सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु बुटबलको खानेपानी आपूर्ति सम्बन्धी समस्यालाई दीर्घकालीन समाधान गर्न बोरिङ ओभरहेड ट्याङ्की निर्माण स्यालो टेबुल टेबुले ट्यु ट्युबवेलका लागि आवश्यक बजेट विनियोजन गरेको छु जितगढी किल्ला रामापिथेकस पार्क मणिमुकुन्द सेनको ग्रीष्मकालीन दरबार जितगढी युद्ध सङ्ग्रहालय जस्ता महत्त्वपूर्ण स्थानलाई नगरको गौरव सम्पदाका रूपमा इस, स्थानलाई नगरको गौरव सम्पदाका रूपमा प्रवर्धन गर्न आवश्यक बजेटको प्रबन्धन गरेको छु वार्ड नम्बर पन्ध्रमा ज्येष्ठ नागरिक मैत्री पार्क निर्माण गर्न आवश्यक बजेटको प्रबन्ध गरेको छु घर नसा जेसन गर्न भू भूमिहीन सुकुम्बासी तथा व्यवस्थित बसोबासीमा रहेका लाल पूर्जाविहीन घरहरूको गर सूचीकृत गर्न र जग्गा नापजात तथा हाल साबित गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा ओडा नम्बर तिन चार पाँच सात र आठ हुँदै बग्ने सुखौरा खोला व्यवस्थित गरी हरियाली सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा ओडा नम्बर तिन चार छ सात र आठ हुँदै बग्ने सुखौरा खोला व्यवस्थित गरी हरियाली सहित पैदल मार्ग निर्माणका निर्माणका पहल गरेको छ सडक क्षेत्रमा सवारी साधन पार्किङ गर्ने परिपाटीलाई निरुत्साहित गर्दै निजी र सार्वजनिक जग्गाको खोजी गरी सशुल्क पार्किङ स्थल बनाउन पहल गरिनेछ वडा नम्बर एकदेखि एघारसम्मका खाली जग्गाहरूलाई सम्बन्धित जग्गा धनी सङ्घ संस्थासँग समन्वय गरी पार्किङ क्षेत्रको रूपमा प्रयोग गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु न्यायमा सर्वसाधारणको पहुँच वृद्धि गर्न र विवादरहित हिंसारहित रहित न्यायोचित समाज निर्माण गर्न ओडामा मेलमिलाप केन्द्र स्थापना र नयाँ मेलमिलापकर्ता थप गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु उपमहानगरपालिका जनता जनतामा सूचनाको पहुँच बढाउन सम्बन्ध सूचना तथा तथ्याङ्कलाई एकीकृत र व्यवस्थित गर्न डाटा बैङ्कको स्थापना गर्न नगरका विभिन्न स्थानमा अनुसार फ्री वाइफाई र आइपिटिभी जडान गर्न वेबसाइट मोबाइल एप डिजिटल डिस्प्ले र च्याटबाट निर्माण गर्ने आवश्यक बजेट विनियोजन गरेको छु जातीय पहिचानका भाषामा साहित्य धर्म कला संस्कृति ऐतिहासिकता लगायतको पहिचानलाई प्रवर्धन गर्ने खालका सामग्री उत्पादन तथा वितरणमा सुविधा तथा सहुलियत उपलब्ध गराइनेछ नगरको विविध क्षेत्रको प्रवर्धनका लागि पुस्तक वृत्तचित्र गीत सङ्गीत र चलचित्र निर्मातालाई सामग्री उत्पादनमा प्रोत्साहित गर्न आवश्यक बजेटको विनियोजन गरेको छु समयमै कर शुल्क भुक्तान गरी नगरको विकास निर्माणमा सहभागी बनाऊ समयमै कर तिर्नु नागरिकको दायित्व मात्र होइन सम्मान पाउने अवसर पनि हो भन्ने भावना जगाउन करदाता सम्मान जस्ता प्रबन्धनात्मक र प्रचारात्मक कार्यक्रम तथा व्यवसाय दर्ता नवीकरण घर कर बहाल कर कर जस्ता क्षेत्रको राजस्व सङ्कलनलाई थप व्यवस्थित बनाउन राजस्व सङ्कलन स्पेसल टास्क फोर्स गठन गरी परिचालन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु अव्यवस्थित रूपमा छरिएका ठेला गाडीलाई रात्रिकालीन बजार सञ्चालन तथा सौन्दर्यकरणका लागि आवश्यक बजेट व्यवस्था गरेको छु खेलकुदका लागि पूर्वाधारहरू विकास गर्न खेलाडीहरूलाई उत्साहित र क्रियाशील बनाउन विविध बिद, विधाका खेलकुद प्रतियोगिता सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु खेलाडी उत्पादनमा जोड दिँदै नगरका विद्यालयहरूका बिचमा विद्यालय स्तरीय मेयर कप फुटबल प्रतियोगिता कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु बुटौल उपमहानगरपालिकाको संरक्षकत्व रहेको तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिता सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु जिपी कोइराला महिला भलिबल मनमोहन कप मदन भण्डारी स्मृति कप शैलजा साङना महिला भलिबल सहिद कप कर्णेल उजिर सिंह ब्याडमिन्टन प्रतियोगिता क्रिकेट लन टेनिस फुटबल जस्ता परम्परागत खेलकुद प्रतियोगिता सञ्चालन गर्न तथा खेलाडी र प्रशिक्षकलाई प्रोत्साहित गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु बुटबलभित्रका सबै गृहिणी महिलाहरूलाई रोजगार स्वरोजगार बनाउँदै उत्पादन तथा बिक्रीसँग जोड्न नगर प्रमुख गृहिणी महिला रोजगार कार्यक्रमका लागि रु तिन करोड विनियोजन गरेको छु मेयर युवा युलम कार्यक्रम वैदेशिक रोजगारबाट फर्किएका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यक्रममा सहभागी गराउन तथा विद्यार्थीलाई कमाउँदै पढ्दै गर्ने कार्यक्रमलाई आवश्यक बजेटको व्यवस्थापन गरेको छु महिलाहरूलाई उद्यमी बनाउन प्रोत्साहन गर्नका लागि उपप्रमुख उद्यमशीलता कार्यक्रम एकल महिलाहरूलाई आत्मनिर्भर स्वरोजगार बनाउन क्षमता र क्षमता विकास अपाङ्गता भएका व्यक्तिहरूलाई सिप र रोजगारसँग जोड्न आवश्यक बजेट विनियोजन गरेको छु आदिवासी जनजाति दलित मुस्लिम अल्पसङ्ख्यक लोपोन्मुख समुदाय असहाय ज्येष्ठ नागरिक अशक्त अपाङ्गता भएका व्यक्ति लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लगायत समाजमा पछाडि पारिएका व्यक्ति वा समुदायलाई मूल प्रवाहमा ल्याउने गरी क्षमता विकास गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु टोल विकास संस्थाहरूलाई विकास निर्माण समु विकास निर्माण समुदाय परिचालन वातावरण संरक्षण र राजस्व सङ्कलन समेतमा परिचालन गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु विभिन्न जात जाति समुदायका भाषा कला संस्कृतिको संरक्षण सम्वर्धन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु बुटवलमा लगानीकर्तालाई आकर्षित गर्न बुटवल लगानी सम्मेलन आयोजना रात्रिकालीन बजार सञ्चालन तथा पर्यटन प्रवर्धनका लागि पर्याप्त बजेट विनियोजन गरेको छु आर्थिक विकाससँग सम्बन्धित कृषि पशु विकास श्रम रोजगारी वन वातावरण सहकारी प्रवर्धन पर्यटन क्षेत्रको विकाससँग सम्बन्धित योजना कार्यक्रमहरूका कर लागि पर्याप्त बजेट विनियोजन गरेको छु सरसफाइ प्रकोप नियन्त्रण तथा व्यवस्थापन छाडा चौपाई नियन्त्रण तथा व्यवस्थापन फोहोर व्यवस्थापन लैङ्गिक समानता र समता समावेशिता र सामाजिक परिचालन जस्ता क्षेत्रमा काम गर्ने गरी विभिन्न कार्यक्रममा लागि पर्याप्त बजेटको व्यवस्था गरेको छु छाडा चौपाई व्यवस्थापनको दीर्घकालीन समाधानका लागि गाई राष्ट्रिय निकुञ्ज स्थापनाका लागि प्रते प्रदेश सरकार तथा स्थानीय सरकारसँग सहकार्य गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु स्थानीय सेवा व्यवस्थापन सुशासन प्रवर्धन र मानव स्रोतको क्षमता विकास र व्यवस्थापनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु जनशक्तिको मनोबल उच्च बनाउन कर्मचारीको तलब र अन्य सुविधा कर्मचारीहरूले कर्मचारी पाएकोमा न्यून नहुने गरी बजेट व्यवस्था गरेको छु साहित्य सञ्चार तथा सूचना प्रविधिसँग सम्बन्धित कार्यक्रमका लागि आवश्यक बजेट व्यवस्था गरेको छु प्रकोप व्यवस्थापन तथा तत्कालीन सबै किसिमका महामारी प्रकृति प्रकोप जस्ता विषयलाई सम्बोधन गर्न आवश्यक बजेट विनियोजन गरेको छु आर्थिक क्षेत्रको पुनरुत्थान आर्थिक गतिविधिको बढोत्तरी गर्ने उत्पादन र उत्पादकत्वको वृद्धि उत्पादित वस्तु तथा सेवाको बजारीकरण कृषि तथा पशुपक्षी विकास उद्योग वाणिज्य सहकारी पर्यटन उद्यमशीलता रोजगार प्रवर्धन श्रम बैङ्क सूचना केन्द्र स्थापना तथा सञ्चालन गर्दै रोजगार मेला विदेशबाट फर्केकाहरूका लागि क्षमताका आधारमा रोजगार प्राप्तिका लागि सहजीकरण गर्न लगायतका आर्थिक विकास क्षेत्रसँग सम्बन्धित भई कार्यक्रम कार्यान्वयन गर्न पर्याप्त बजेटको व्यवस्थापन गरेको छु क्षेत्रगत रूपमा वन वातावरण सञ्चार तथा सूचना प्रविधि भाषा कला साहित्य वित्तीय व्यवस्थापन सुशासन न्याय तथा मेलमिलाप प्रवर्धन जस्ता अन्तर सम्बन्धित क्षेत्रका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु सञ्चार क्षेत्र सबलीकरण गर्न आदिवासी जनजाति महिला दलित तथा अल्पसङ्ख्यक समुदायको क्षमता विकासका लागि आवश्यक बजेट व्यवस्था गरेको छु उपस्थित सभाध्यक्ष महोदय नगरसभा सदस्यज्यूहरू आर्थिक मन्दीका कारण सामाजिक आर्थिक क्षेत्रमा देखिएको प्रभावलाई न्यूनीकरण गर्न राहत प्रदान गर्ने गरी आर्थिक क्रियाकलापमा जुट्न सहयोग पुगोस् भन्ने उद्देश्यले सङ्घ सरकारले ल्याउने मौद्रिक नीति तय हुनेछ भन्ने विश्वाससहित आर्थिक क्षेत्रको निराशालाई आशामा बदल्ने मौद्रिक नीति ल्याउन ल्याउनका लागि सङ्घीय सरकारलाई हार्दिक अनुरोध गर्दछु एकल महिला लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्ति ई रिक्सा र टेम्पोको सवारी धनी भई स्वयं चालक भएकाहरूलाई प्रोत्साहन गर्न नवीकरणमा पच्चिस प्रतिशत र रोजगार महिलालाई सवारी धनी र चालकलाई प्रोत्साहन गर्न नवीकरणमा पन्ध्र प्रतिशत छुट दिइनेछ राजस्व असुली र रा सङ्कलनमा नकारात्मक प्रभाव नपर्ने गरी सम्पत्ति कर बहाल कर हाट बजार बैठकी ई रिक्सा नवीकरण रुट इजाजत जस्ता कर तथा गैर करका दरहरू कम्तीमा दस प्रतिशतसम्म न्यून गरिएको र निश्चित समय निर्धारण गरी तोकिएको समयमा कर शुल्क बुझाउने करदातालाई प्रोत्साहित गर्ने गरी आवश्यकता मिलाएको छु यसबाट सामाजिक तथा आर्थिक क्षेत्रले न्यून मात्रामा भए पनि राहत महसुस गर्ने र रा राजस्वको दायरा फराकिलो हुने विश्वास लिएको छु सम्पत्ति कर र भूमिकरमा दुई हजार अस्सी कात्तिक मसान्तसम्म बुझाउँदा निर्धारित खुद करमा दस प्रतिशत छुट दिने प्रस्ताव गरेको छु पेसा व्यवसाय कर र घर बहाल करमा दस प्रतिशतसम्म दरले छुट दिने दस प्रतिशतसम्मका दरले छुट दिने प्रस्ताव गरेको छु पेसा व्यवसाय करमा महिला अपाङ्गता भएका र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक करदाताहरूलाई माथि चोकिएको कर छुटमा थप दस प्रतिशत कर छुट दिने प्रस्ताव गरेको छु महिलाहरूले सञ्चालन गरी महिलाहरूलाई रोजगार प्रवर्धन गर्ने महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने व्यवस्था गरेको छु विभिन्न सरकारी निकायमा दर्ता भई व्यवसाय गरी आएका तर यस उपमहानगरपालिकामा दर्ता गर्न छुटेका र विगतदेखि यस पालिकामा व्यवसाय दर्ता गरी आएका तर नवीकरण गर्न छुटेका व्यवसायीहरू गर। दुई हजार असी कात्तिक मसान्तभित्र नगरमा दर्ता हुन् हुन वा नवीकरण गर्न आएमा तिन आधार तीन आधार वर्षको व्यवसाय कर लिने गरी त्यस अघिका आर्थिक वर्षको करमा छुट दिने व्यवस्था गरेको छु उजुरसिंहनगर अटो भिलेज क्षेत्रको जग्गा बहाल सम्झौता हुन बाँकी रहेका व्यवसायिकहरूको दुई हजार असी कात्तिक मसान्तसम्ममा सम्झौता गरेमा बक्यौता रकम बक्यौता बकौता रकममा नलाग्ने जरिमाना छुट गर्ने व्यवस्था मिलाएको छु दुई हजार अस्सी कार्तिक मसान्तभित्र सम्झौता गर्न नआएमा कानुन बमोजिम नयाँ प्रक्रिया अगाडि बढाउने गरी व्यवस्था मिलाएको छु दर्ता पुँजी पाँच लाखसम्म राखी दर्ता भएका साना उद्योग व्यवसायहरू नगरपालिकामा पहिलोपटक व्यवसाय दर्ता हुन आउँदा पचास प्रतिशत मात्र व्यवसाय करले दर्ता गर्ने र शून्य कारोबार भएका व्यवसायहरूलाई सो समयको व्यवसाय करमा पचास प्रतिशत छुट दिने व्यवस्था मिलाएको छु राजमार्ग चौरादेखि गोलपार्कसम्मको राजमार्ग क्षेत्रमा रहेको व्यवसायहरू हाल सडक विस्तारको क्रममा लामो समयदेखि नियमित सञ्चालन हुन नसकेको कारण मर्कामा परेका व्यवसायीहरूलाई राहत महसुस गराउन त्यस राजमार्ग मोहडाका सटरहरूलाई आर्थिक वर्ष दुई हजार असी एक्कासीको व्यवसाय करमा थप बिस प्रतिशत छुट दिने व्यवस्था मिलाएको छु वैदेशिक पर्यटनका लागि आयस्रोत प्रमाणित गर्न बहाल कर तिर्ने करदातालाई वार्षिक कर दाखिला गरेमा प्रयोजन खुलाइ पचास प्रतिशत छुट दिने व्यवस्था गरेको छु आय बन्दोबस्तका विषयका विषयका कर छुट शुल्क जरिवाना छुट लगायतका राजस्व छुटसँग सम्बन्धित सुविधाहरू विशेष परिस्थिति परि छुट गर्नुपर्ने अवस्था कार्यपालिकाको बैठकबाट गरी सुविधा दिने व्यवस्था मिलाएको छु सभाका अध्यक्ष ज्यू सभाका सदस्यज्यूहरू अब म आर्थिक वर्ष दुई हजार असी एक्कासीको लागि खर्च प्रस्ताव गरिएका कार्यक्रमको कार्यान्वयनका लागि स्रोत व्यवस्थापनका लागि देहाय बमोजिम स्रोतबाट पूर्ति हुने गरी रु दुई अरब छ दुई अरब छत्तिस करोड चौन्न लाख आय अनुमान पेश गरेको छु सङ्घीय सरकारबाट प्राप्त हुने समानीकरण तिस करोड सत्र लाख सशर्त अनुदान सत्तालिस करोड बयानब्बे लाख सम्पूरक अनुदान असी लाख विशेष अनुदान दुई करोड रहेको छ प्रदेश सरकारबाट प्राप्त हुने समानीकरण अनुदान दुई करोड एकतिस लाख उनासत्तरी हजार सशर्त अनुदान दुई करोड नौ लाख पचास हजार र समपूरक अनुदान दुई करोड रहेको छ राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान रु एकतिस करोड पचासी लाख एकतिस हजार आन्तरिक आयतर्फ एकानब्बे करोड राजस्व सङ्कलन गर्ने अनुमान गरेको छु गत आर्थिक वर्षको अघिल्लो वर्षको बाँकी अल्ला छब्बिस करोड अडतिस लाख पचास हजार हुने अनुमान गरेको छु जसअनुसार शिक्षा स्वास्थ्य महिला बालबालिका समावेशीकरणतर्फ सत्ताइस करोड उनपचास लाख नगर स्तरीय योजना तथा कार्यक्रमका लागि एकचालिस करोड अठार लाख वडा स्तरीय योजनाका लागि सोह्र करोड पचास लाख कृषि पशुपक्षी विकास पर्यटन तथा उद्योग वाणिज्य सहकारी र रोजगारतर्फ चार करोड चालिस लाख फोहोर मैला व्यवस्थापन तथा वातावरणतर्फ एक करोड तिरासी लाख र सुशासन तथा सेवा प्रवाह नगर विकासका लागि पर्याप्त बजेटको व्यवस्थापन गरेको छु कर तथा गैर कर राजस्वको विस्तृत विवरण र दरबन्दी विवरण आज आजै यसै सभामा पेश हुने आर्थिक विधेयक दुई हजार असी अनुसूचीहरूमा र विनियोजन विधेयक दुई हजार असीतर्फका यनका विभिन्न अनुसूचीहरूमा समावेश गरेको छु बजेटले लिएका उद्देश्य लक्ष्य हासिल गर्न आवश्यक कानुनी प्रावधान तथा कार्यविधिहरू निर्माण गरिनेछ सङ्घीय सरकारले जारी गरेका निर्देशिका कार्यविधिलाई स्थानीय आवश्यकता प्राथमिकता र सापेक्षता अनुसार निर्माण गरी कार्यान्वयन गरिनेछ सार्वजनिक क्षेत्रमा भएको अनुत्पादक खर्चलाई नियन्त्रण गरी मितवे मितभेयताको नीति अवलम्बन गरिनेछ अति आवश्यक बाहेकका तालिम गोष्ठी अध्ययन अवलोकन भ्रमण कार्यक्रमहरू सञ्चालन नगर्ने नीति अवलम्बन गरिनेछ नगरभित्र पूर्वाधार निर्माण तथा व्यवस्थापन सञ्चालन कार्यमा सार्वजनिक निजी साझेदारीलाई प्रवर्धन तथा प्रोत्साहित गरिनेछ प्रस्तुत बजेटको कार्यान्वयनबाट समग्रतामा अर्थतन्त्रमा देखिएको जटिल परिस्थितिका बिचमै रहेर नगरवासीको सामाजिक आर्थिक क्रियाकलापमा बढोत्तरी भई राजस्वका लक्ष्य हासिल हुने विश्वास लिएको छु सार्वजनिक खर्च मितव्ययता ल्याउन आर्थिक कार्य सञ्चालन निर्देशिका दुई हजार असीलाई परिमार्जन गरी लागू गरिनेछ कार्यालयको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन आवश्यकताका आधारमा कर्मचारीहरूको दरबन्दी तथा सङ्गठन संरचनामा पुनरावलोकन गर्दै जनशक्ति थप गरिनेछ आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित गर्दै सुशासन कायम गर्न कार्य सम्पादन सम्झौता मार्फत कर्मचारीहरूलाई जिम्मेवार बनाउने र कार्यपालिका बैठकहरूबाट जनप्रतिनिधिहरूलाई थप उत्तरदायी बनाइनेछ सभाका अध्यक्षज्यू नगरसभाका सदस्यज्यूहरू उल्लेखित बजेट कार्यक्रम कार्यान्वयन गर्न आवश्यक पर्ने सबै किसिमका कार्यविधिहरू आर्थिक वर्ष दुई हजार असी एकासी भदौ महिनाभित्रै स्वीकृत गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ उल्लेखित बजेट कार्यक्रमहरू सफलतापूर्वक कार्यान्वयन गरी समानता स्वाभिमान र अवसर बस्न योग्य बुटोल सहरको ध्येय पुरा हुनेछ भन्ने विश्वास लिएको छु अन्त्यमा सभाका अध्यक्षज्यू सचिवज्यू नगरसभाका सदस्यज्यूहरू र उपस्थित कर्मचारी एवं सञ्चारकर्मी मित्रहरू महानुभावहरू प्रस्तुत गरेका बजेटको कार्यान्वयन उपमहानगरपालिकाको एक्लो प्रयासबाट मात्रै सम्भव छैन सङ्घ प्रदेश सरकार सम् सङ्घको समन्वय सहकार्य सबै तहका जनप्रतिनिधिहरू राजनीति दल उद्योगी व्यवसाय विभिन्न सरकारी गैर सरकारी निकाय सङ्घ संस्था निजी क्षेत्र टोल विकास संस्था नागरिक समाज सामाजिक अभियन्ता सञ्चारकर्मी निर्माण व्यवसायी लगायत सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग र सक्रियता अझ बढी हुनेछ भन्ने विश्वास लिएको छु प्रस्तुत बजेट तर्जुमा गर्दा विभिन्न राजनीति दलबाट प्राप्त सुझाव व्यवसाय व्यावसायिक सामाजिक सङ्घ संस्था राजस्व परामर्श समिति स्रोत अनुमान तथा सीमा निर्धारण समिति वडा भेला टोल विकास संस्था नागरिक अगुवा करदाता जनप्रतिनिधि तथा बजेट तर्जुमाका क्रममा अभिभावकीय नेतृत्व प्रदान गर्नुहुने नगर प्रमुखज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु हामीले अवलम्बन गरेको नीति कार्यक्रम तथा बजेटलाई आर्थिक वर्ष दुई हजार असी एकासीमा लागु गर्न सबैले आ आफ्नो क्षेत्रबाट सकारात्मक भूमिका निर्वाह गरी बुटोललाई समानता स्वाभिमान र अवसर स्वाभिमान र अवसर बस्न योग्य बुटवल सर भन्ने नारालाई घनीभूत रूपमा अगाडि बढाउन सहयोग गर्नुहुने अपेक्षा गरेको छु म यस सम्मानित सभा सभामार्फत बुटवलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बुटवलको उन्नति र प्रगतिका निम्ति आगामी दिनमा पनि सकारात्मक र रचनात्मक सल्लाह सुझाव र सहयोगको अपेक्षा गर्दछु धन्यवाद दुई हजार असी असार दस गते आइतबार सावित्रा देवी अरियाल उपप्रमुख बुटवल उपमहानगरपालिका बुटवल रूपन्देही धन्यवाद

सम्मानित सभाका सभा अध्यक्षज्यू सचिवालयतर्फ खटिनुभएका कर्मचारी मित्रहरू र सञ्चारकर्मी साथीहरू कार्यक्रम अनुसार आजको कार्यसूची नम्बर तिन अन्तर्गत रहेको र सभाका सबै सदस्यज्यूहरूको हातमा रहेको बुटोल उपमहानगरपालिकाको आर्थिक वर्ष दुई हजार असी एकासीको लागि खर्च सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक विनियोजन विधेयक दुई यस सम्मानित सभामा सभा समक्ष टेबल गर्दछु प्रस्तावक साबित्र देवी अर्याल उपाध्यक्ष एवं उपप्रमुख